त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ सन्त सत्याग्रहीको 19औं सत्याग्रह। डाक्टर गोविन्द केसी ले थाल्नुभएको 19औं सत्याग्रहको 25औं दिन हो आज। हिजो 24 दिन पुगेपछि सरकारले बल्ल वार्ता टोली गठन गरेको छ। अहिले पछिल्लो पटक उहाँले 6 बुँदे माग राखेर जुन सत्याग्रह थाल्नु भएको छ, के त्यो मागहरू पुरै गर्न नसक्ने खालका छन् त, अथवा भनौँ 10 वर्षको समयमा 19 पटक अनसन बसेर पनि माग पुरा नहुने अवस्था सिर्जना हुनु भनेको कतिको विडम्बना युक्त अवस्था हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ अधिवक्ता एवं डाक्टर गोविन्द केसीका तर्फबाट गठित वार्ता समितिका सदस्य ओम प्रकाश अर्याल। अर्यालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। यो अब पहिला चाहिँ अब यहाँलाई वार्ता समितिको सदस्य भन्दा पनि अब यो लामो समयदेखि नागरिक अभियन्ताका रूपमा पनि रहिरहनु भएका र डाक्टर केसीको मागमा तपाईँ पछिल्लो समयदेखि धेरै अघिदेखि नै यसमा निरन्तर जोडिरहनु भएको छ। पहिला त्यसकै हिसाबले कुराकानी गरौँ अनि वार्ताको बारेमा पछि कुराकानी गरौँला है। हुन्छ हुन्छ हजुर। यो 6 बुँदे माग राखेर डाक्टर केसी अनसन बसिरहनु भएको छ। यो माग के पुरै गर्न नसक्ने खालको माग राख्नु भएको हो, उहाँले हट गरिरहनु भएको हो डाक्टर केसीले? होइन, यो नयाँ माग पनि खासै छैन। अब केही चाहिँ अहिलेको यो कोरोनाको परिवेशमा त्यो एउटा माग चाहिँ नयाँ होला। अरू मागहरू खास नयाँ पनि होइनन्। पहिले सहमति भइसकेका विषयहरू कार्यान्वयन नभएको हुनाले अथवा कतिपय चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेको तर त्यसलाई त्यति प्राथमिकतामा नराखेको र त्यसले चाहिँ त्यो तोकिएको जुन समय सीमा हो त्यो चाहिँ नाग्ने सम्भावना बढी भएको हुनाले यो चाहिँ अहिले नयाँ माग पनि होइन, यो पहिल्यै पुरा गर्छु भनिसकेको कतिपय कुराहरू त ऐनमै लेखिसकिएको अवस्थाहरू पनि छ। जस्तो मैले छोटकरीमा भन्दाखेरि मेडिकल कलेजहरू खोल्ने सम्बन्धी जुन सरकारी स्तरबाट मेडिकल कलेज खोल्ने भनेको छ, त्यो विभिन्न 7वटै प्रदेशमा कम्तीमा एउटा हुनुपर्छ भनेको छ। त्यो चाहिँ यो चिकित्सा शिक्षा ऐन आएको 5 वर्षभित्र खोलिसक्नुपर्छ भनेर कानुनी व्यवस्था छ। अब त्यो कानुनी व्यवस्था अनुसारको अब करिब 1.5 वर्ष समय त गुज्रि नै सक्यो। अब बाँकी 3.5 वर्ष हो। अब यो 3.5 वर्षको समय पनि गुज्रेला कि भन्ने ती सङ्केतहरू पर्याप्त देखिएका छन् र कतिपय चाहिँ तत्काल यो चाहिँ पढाइ एमबिबिएसको पढाइ सुरु गर्ने भनिएको थियो पहिलेको सम्झौतामा पनि। जस्तो चाहिँ कर्णालीमा चाहिँ तत्कालै पढाइ सुरु गरिहाल्ने भनिएको थियो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, त्यो पनि अहिलेसम्म हुन सकेन। त्यहाँ त पूर्वाधारहरू लगभग सबै कुरा पुरा भइसकेको छ तर पढाइ सुरु हुन सकेन। त्यसै गरेर यता गेटा मेडिकल कलेज छ, त्यहाँ पनि अब त्यो चाहिँ अब त्यहाँ भवनहरू त बन्दैछन् भौतिक पूर्वाधार, तर त्यहाँ पनि अलि जति चाँडो हुनुपर्ने थियो पहिलाको सम्झौता बमोजिम त्यो हुन सकेको छैन। त्यसै गरेर राप्तीमा पनि प्राथमिकतामै पारिएको छैन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, त्यहाँ पनि चाँडै पढाइ सुरु हुनुपर्ने अवस्था थियो। अब 2 नम्बर प्रदेशमा चाहिँ सरकारी मेडिकल कलेज नै छैन अहिलेसम्म, त्यहाँ चाहिँ चाँडो त्यसको प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, त्यहाँ पनि त्यति अगाडि बढेको छैन। यी कुराहरू यो चाहिँ हुन्। त्यसै गरेर अब केही कुरा चाहिँ त्यो जुन उहाँसँग सहमति भए बमोजिम ऐन जारी हुनुपर्ने थियो तर ऐन जारी हुने बेलामा केही मुद्दाहरू चाहिँ हेरफेर गरियो विभिन्न स्वार्थ समूहको चलखेलको कारणले। ती कुराहरू त उहाँसँग सहमति भए बमोजिम नै हुनु पर्यो नि। तर अर्यालजी, अब यो स्वार्थ समूहको कुराकानी गर्नुपर्दाखेरि भनौँ न, अब यो सरकार फेरि के भन्छ भने अब डाक्टर केसी पो बरु स्वार्थ समूहबाट चाहिँ प्रेरित भएर अनसन बसिरहनु भएको छ कि भन्ने खालको चाहिँ सरकारी अब हुन्छ नि, अब मन्त्रीहरूले अथवा सरकारकै तर्फबाट पनि त्यस्तो खालको कुरा आउँछ। यो स्वार्थ समूह चाहिँ कोबाट चाहिँ कसले चाहिँ सञ्चालन गरेको छ स्वार्थ समूहलाई र को चाहिँ सञ्चालित छन् त स्वार्थ समूहबाट, सरकार कि डाक्टर केसी भन्नेमा चाहिँ आम जनतै अब यहाँनिर अब के हो भन्ने खालको अवस्था छ नि त। त्यो चाहिँ अलि पहिला चाहिँ त्यो खालको बहस चलाउन खोजिया थियो बढी, तर त्यो कुरा अहिले चाहिँ निस्तेज भइसक्यो। डाक्टर केसीलाई कुनै स्वार्थ समूहले उचालेको छ कि भन्ने कुरा अहिले ती प्रश्नहरू लगभग समाप्त भइसके। किनभने डाक्टर केसीको जुन त्याग, उहाँले खालि अनसन मात्रै गरे होइन नि, उहाँले त आफूलाई चाहिँ दिनमा 1 छाक खानलाई 2 छाक पनि खानुहुन्न। उहाँले 1 छाक खानलाई र 1 सरो लगाउनलाई बाहेक उहाँसँग के छ र? उहाँले जिन्दगीभरि उहाँले त्यत्रो काम गरेर जति उहाँले चाहिँ आर्जन गर्नुभयो त्यो सम्पूर्ण रूपमा यो चाहिँ दुखी गरिब दूरदराजका नागरिकहरूको शिक्षा र स्वास्थ्यको लागि त उहाँले खर्च गर्नुभयो। त्यो कमाएको आर्जन पनि त्यसमा खर्च गर्नुभयो र बाँकी जीवन पनि पूर्ण रूपमा त्यसैमा उहाँले लगानी गरिरहनु भएको छ।
भनेको उहाँसँग जति पनि उहाँलाई एक छाक खानको लागि एकदम त्यो खाने पनि त्यस्तो होइन कि एकदम सामान्य खाएर बचेको बाँकी सबै सरप्लस जति छ त्यो सरप्लस उहाँको त्यो र अनि उहाँकोसँग रहेको जति पनि समय छ त्यो पूर्ण रूपमा उहाँले चाहिँ यो दुखी गरिबको लागि दिइरहनु भएको छ। अनि यत्रो चाहिँ सत्याग्रह जो एउटा चाहिँ प्राणको बाजी थापेर मृत्यु पनि त हुनसक्छ नि उहाँको यो क्रममा 19 चोटि बसिसक्नुभयो। अब यसैपालि पनि 25 दिन आज भइसक्यो, अघिल्लोचोटि चाहिँ 27 दिनसम्म बस्नु भएको थियो। यो सानो कुरा हो, यो कुनै स्वार्थ समूहले उचालेर गर्ने कुरा हो र यो त होइन नि। त्यसकारण उहाँको पुरै यो निष्ठामा आधारित हो, यो त्यागमा आधारित हो। अरू कसैले बोल्न नसकेको, कसैले गर्न नसकेको, अरू हामी मान्छेहरू, हामी चाहिँ हाम्रा प्रोफेसनल, हाम्रा चाहिँ प्रायोरिटिज होलान्, हाम्रा आफ्ना अरू चाहिँ पारिवारिक कुराहरू होलान् होइन, हाम्रा आफ्ना स्वार्थ होलान्। तर हामी हाम्रो सोचाइको लेभल एउटा होला, तर डाक्टर केसीको सोचाइको लेभल भनेको उहाँ पूर्ण रूपमा एउटा चाहिँ ग्रेटर कजको लागि, एउटा मानवताको लागि लडिरहनु भएको छ। अब उहाँलाई यी प्रश्न सोध्नु भनेको त ती प्रश्नहरूले वास्तवमा समय क्रममा जसले त्यो प्रश्न गर्नुहुन्छ उहाँहरूलाई पोल्छ भन्ने लाग्छ। यो अर्को कुरा जस्तो सहमति हुने तर सहमतिको मसी सुक्न नपाउँदै अर्कै खालको काम हुने पनि भएको छ होइन। जस्तो पछिल्लो समय 75 साउनमा जुन सहमति भएको थियो होइन, र त्यसमा चाहिँ चिकित्सा शिक्षा ऐन जुन यहाँले कुराकानी गर्नुभयो त्यसमा चाहिँ संशोधन गर्नुपर्छ, यो यो स्नातकोत्तर तहमा चाहिँ 70% सिट कायम गर्नुपर्छ भन्ने चाहिँ डाक्टर केसीको माग थियो। तर ऐन नियमावली बनाउँदा सरकारले कोटा घटाइदियो होइन, 50मा मात्र राखेको छ। अब यो सहमति एउटा गर्ने तर कार्यान्वयन अर्को गर्नका लागि चाहिँ सरकारलाई के बाध्यता पर्यो होला त्यस्तो? होइन, सरकार चाहिँ जे सहमति गर्छ त्यो सहमतिमा इमान्दार बन्नुपर्छ। सरकार भनेको त एउटा चाहिँ यो सत्यनिष्ठाको प्रतीक पनि बन्नुपर्छ नि। जब सरकारले कुनै कुरा कानुनमा लेख्छ भने त्यो कार्यान्वयन हुन्छ, कुनै सहमति गर्छ भने त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा सरकारले प्रमाणित गर्नुपर्छ। सरकारको त्यहाँ उनीहरू मान्छेहरूको छुट्टै आफ्नो स्वार्थ हुनु हुँदैन। उहाँहरूले जे सहमति गर्नुहुन्छ, जे कानुनमा व्यवस्था छ त्यसलाई चाहिँ उहाँले पूर्ण रूपमा कार्यान्वयन गर्ने हो। उहाँहरू त त्यसको चाहिँ संरक्षक हो नि। जुन सहमति हुन्छ त्यसको त उहाँहरू संरक्षक हो, त्यसको पालनकर्ता हो होइन। जुन कानुन बनाउनुहुन्छ त्यसको चाहिँ आफू पनि पालनकर्ता हो र त्यसको कार्यान्वयनकर्ता पनि हो। त्यो मान्यताबाट चल्यो भने बल्ल विधिको शासन स्थापना हुन्छ होइन। अब फेरि चाहिँ सहमति एउटा गर्ने अनि कानुन एउटा बनाउने, फेरि स्वार्थ समूहहरूले प्रभाव पारे भने अर्कै चाहिँ कामहरू गर्दै जाने हो। यो परिपाटी चाहिँ सरकारको हुनु भएन भन्ने। अर्को कुरा अलि डरलाग्दो कुरा चाहिँ के पनि हो भने अर्यालज्यू, जस्तो अब नागरिक समाजकै पनि कुराकानी गरौँ होइन। अब उहाँहरू नागरिक समाजमा, हाम्रो नागरिक समाज कति सचेत, कति चाहिँ अब यो मामिलामा चाहिँ यो मुद्दामा कति चाहिँ अब डाक्टर केसीको साथमा उभिन सक्छ भन्ने कुरा एउटा होला। तर राजनीतिक दलको चरित्र हेर्ने हो भने सत्तासीन हुँदाखेरि डाक्टर गोविन्द केसीका माग चाहिँ यो होइन, यो उहाँहरू चाहिँ स्वार्थ समूहबाट प्रेरित हुनुहुन्छ भनेर भन्ने, तर सत्ताच्युत हुने बित्तिकै होइन डाक्टर गोविन्द केसीको माग चाहिँ जनताको माग हो, उहाँले ठिक उठाइरहनु भएको छ भन्ने खालको यो द्वैत चरित्र जुन छ नि, यसले चाहिँ सबैभन्दा बढी हानि गर्छ कि? अब यसलाई पहिला यसरी हेरौँ। अब यो चाहिँ डाक्टर केसीको सत्याग्रह, अब सत्याग्रहको फिलोसफी बुझ्नुपर्छ। यसरी हामी खालि एउटा मागमा जाने र यो चाहिँ यो तानातानको परिस्थिति जस्तो यो त्यो लेभलको अब रहेन। यो सत्याग्रहले एउटा चाहिँ चरण पार गरिसक्यो। यो सत्याग्रह एउटा इन्लाइटेनमेन्टको प्रोसेस हो। यसमा हामीमा थुप्रै कमी कमजोरी होलान्, स्वयं गोविन्द केसीमा थुप्रै कमी कमजोरी होलान्, हाम्रो समाजको सोचाइमा थुप्रै कमी कमजोरी होलान्, हामी पूर्वाग्रही होला। तर यो बिस्तारै सत्यहरू चाहिँ प्रकट हुँदै गएको छ, आउटब्रस्ट हुँदै गइरहेछ। यो कुराहरू बाहिर चाहिँ खुल्दै निस्कँदै गइरहेछ अहिले है। त्यसकारणले हामीले आफूले आफूलाई पनि शुद्धिकरण गर्ने हो। यो चाहिँ दलहरूले, दलका नेताहरूले पनि कति पहिला चाहिँ अलि अस्पष्ट हुनुहुन्थ्यो, अहिले स्पष्ट हुँदै जानुभयो होइन। देशको प्राथमिकता त शिक्षा र स्वास्थ्य रहेछ नि त भन्ने कुरा त महसुस गर्नुभयो नि। डाक्टर केसीले त एकदम त्यो दूर दराजमा गएर सेवा गर्दाखेरि लिएको अनुभूतिबाट जागृत भएको कुरा हो नि यो त। उहाँको ब्रह्म चेतना अहिले खुल्दै गएको, उहाँको यो सत्याग्रहको यो तपस्याबाट, यो चाहिँ सेवाबाट उहाँले चाहिँ गाउँमा गएर देशमा विदेशमा पटक गएर जुन सेवा गर्नुभएको छ त्यो सेवाको क्रममा उहाँको चाहिँ ब्रह्म जागृत भएर आएको कुरा हो। यो सत्य चाहिँ प्रकट हुँदै गएको कुरा हो। त्यसकारणले यसलाई एउटा चाहिँ ठुलो एउटा चाहिँ यो इन्लाइटेनमेन्टको यो प्रक्रियाबाट हामी गुज्रिरहेका छौँ। यसलाई एकदम खालि यो माग र ऊ माग भन्ने कुरा त्यो होइन। सरकारले पनि कतिपय कुराहरू रियलाइज गरेको छ, गर्दै नगरेको भन्ने कुरा होइन। पुरै गलत बाटोतर्फ हिँड्यो भन्ने पनि छैन। अहिले के छ भने त्यति हुँदाहुँदै पनि जुन दिशाबोध भएको थियो, जुन दिशातर्फ जाने भनिएको थियो त्यसमा फेरि अझै विचलन ल्याइदिन सक्ने अवस्था रह्यो। यसमा यसको नेतृत्वकर्ताले, सरकारको नेतृत्वकर्ताले त्यस्ता चाहिँ विचलनहरूलाई रोक्नुपर्ने, उल्टो तिनीहरूबाट प्रभावित हुनु हो भन्ने मात्रै कुरा हो। मूल रूपमा
अहिले पनि सरकार चाहिँ गोविन्द केसीको ले जुन मान्यताहरू स्थापना गर्नुभयो उहाँको सत्याग्रहको माध्यमबाट, त्यो माध्यमबाट पूर्ण रूपमा अब हामी अर्को बाटोमा जान्छौँ होइन, यो त पुरै निजीकरण गर्छौँ त भन्नु भएन नि। अहिले त कतिपय कुरा त उहाँले भनिआएको कुरा संविधानमा पनि अब लेखिसक्यो नि, जस्तो राज्यको लगानी वृद्धि गर्ने भनेर भनियो नि। अब यो समाजवाद उन्मुख भनेपछि राज्यको लगानी वृद्धि गर्नुपर्छ, शिक्षा र स्वास्थ्यमा राज्यको प्रमुख दायित्व हुन्छ भन्ने कुराहरू त स्थापित कुरा भइसक्यो। खालि त्यो दायित्व पुरा गर्ने क्रममा विचलन चाहिँ हुनु भएन, स्वार्थ समूहहरूले फेरि त्यसलाई चाहिँ रोक्नु भएन, त्यसमा अवरोध गर्नु भएन भन्ने कुरा। त्यो अवरोध जहाँ देख्नुहुन्छ उहाँले आफ्नो दायित्व सम्झिनुहुन्छ कि यो अवरोधसँग लड्नुपर्छ, यो कुरालाई मैले उजागर गरिदिनुपर्छ, यो जनतालाई पनि थाहा दिनुपर्छ, यो सरकारलाई पनि थाहा दिनुपर्छ र यो जे संविधानमा लेखिएको छ, जे सामाजिक न्यायको दृष्टिकोणले उचित छ त्यो कामलाई प्राथमिकतामा राख्नुपर्छ भनेर उहाँले लड्नु भएको अवस्था हो। अब 10 वर्षमा 19औं सत्याग्रह अथवा अनसन भनौँ न, अब यो के अवस्था हो यो? त्यसो भए त अब यहाँले भने जस्तो अब सरकार जानकार पनि छ, सरकारलाई अब यहाँले भने जस्तो अब चाहिँ राज्यको लगानी स्वास्थ्य र शिक्षामा बढाउनुपर्छ भन्ने सबै छ, तर फेरि पनि कुरा गर्दाखेरि आउँदाखेरि त्यही आउँछ कि 10 वर्षमा 19औं सत्याग्रह, त्यस 19 सत्याग्रहको पनि 24 दिनसम्म आउँदा बल्ल बल्ल वार्ता टोली चाहिँ गठन हुने, यसलाई कसरी हेर्ने त? होइन, यो उपेक्षा हो। खास गरेर अब अहिले हाम्रो प्रधानमन्त्रीज्यूको मानसिकता यसले दर्शाउँछ, त्यसको परिचय हो। कति मानसिक रूपमा दरिद्र हुनुहुन्छ उहाँ भन्ने कुरा यसबाट देखिन्छ। एउटा सत्याग्रहीले के आफ्नो निजी कुरा माग्या हो र उहाँले निजी स्वार्थको लागि गर्या हो र? एउटा नर्मल मान्छेले त के सोच्छ? यदि नर्मल मान्छे, औसत मान्छे नै प्रधानमन्त्री अहिले हुन्थ्यो, त्यो कुर्सीमा बसिरहेको हुन्थ्यो भने पनि डाक्टर केसी यस्तो कोरोनाको कहरको बीचमा, यस्तो सङ्कटको अवस्थामा पनि तपाईँ हामी सुरक्षित रूपमा घरमा बसिरहेको अवस्थामा पनि उहाँ दूर दराजमा गएर जहाँ राज्य पुगेको छैन त्यहाँ पुगेर सेवा दिनुभएको छ। आफ्नो पैसामा, आफ्नो खर्चमा एउटा चाहिँ एक सरो लुगा लगाएर, मकै भटमास खाएर होइन, गाउँको धुलो मैलो हिलो वर्षा त्यस्तो केही नभनेर गाउँमा गएर एउटा दुःख गरेर सेवा गरेको छ, त्यहाँको मान्छेको कल्याण गरेको छ। त्यस्तो कल्याण गर्ने मान्छेलाई त बोलाएर बरु चाहिँ के छ अनुभव, के छ तपाईँको अनुभूति, के गर्नुपर्ने रहेछ राज्यले, तपाईँ त विशेषज्ञ पनि हो, के देख्नुभयो भनेर उहाँलाई त टाइम दिएर बोलाएर टाइम दिएर चाहिँ छलफल पो गर्नुपर्ने नि। एउटा प्रधानमन्त्रीले प्राथमिकता त्यो हुनुपर्ने नि। तर उहाँ चाहिँ इगो लिएर बस्नु भएको छ, अहङ्कार लिएर बस्नु भएको छ होइन। एउटा सत्याग्रहीसँग चाहिँ अहङ्कार लिएर, दम्भ लिएर सत्याग्रहीलाई पतन गराउन खोज्ने, सत्याग्रहलाई चाहिँ तुहाउन खोज्ने यो प्रधानमन्त्रीज्यूको जुन त्यो मानसिकता छ, यो मानसिक दरिद्रता हो। यो वास्तवमा त्यही नै प्रमुख कारण हो। अहिले नभए चाहिँ अब मागहरूमा सरकारले यहाँले भने जस्तो सरकार तयार पनि छ, केही कुराहरूमा मात्रै तलमाथि हुन सक्ने भयो, तर माग पुरै गराउन नसकिने भन्ने अवस्था चाहिँ होइन। त्यसो भने होइन नि, उहाँले पटक पटक फेरि सत्याग्रहमा एकैचोटि जानु भएको होइन नि। उहाँले त यो कुरा पटक पटक चाहिँ विज्ञप्ति निकालेर सम्झाउनु भयो, पत्रचार गर्नुभयो, कतिपय ठाउँमा उहाँले इन्टरभ्यू पनि लिए होला, समाचार पत्रहरूमा उहाँका भनाइहरू आए होलान् होइन, यो कुरा। अनि अल्टिमेटम दिनुभयो, उहाँले पटक पटक गर्नुभयो। अनि त्यति हुँदाहुँदै सत्याग्रहमा जानुपर्ने बाध्यता आयो। सत्याग्रह सुरु गरिसकेपछि त वार्तामा बस्नु पर्यो। एउटा वार्ता गर्नको लागि, संवादमा बस्नको लागि मान्छेले 24 दिन 25 दिन चाहिँ कुर्नुपर्ने, सत्याग्रह गर्नुपर्ने, कति चाहिँ क्रूरता हो कि वास्तवमा प्रधानमन्त्रीज्यूको। अर्को अब अरू कुरा पनि के भन्छ भने अर्यालज्यू, अब यो अब डाक्टर गोविन्द केसीलाई नै शिक्षा मन्त्री बनाइयो भने पनि यो चाहिँ कहिले पुरा हुँदैन, गर्न नसकिने खालका पनि छन् भनेर पनि देखाउनु पर्यो नि त। ल त्यो चाहिँ पहिलो कुरा त डाक्टर केसी कुनै पदको लागि होइन, पद उहाँले अस्वीकार गर्नुहुन्छ भन्ने लाग्छ। मेरो चाहिँ सङ्गतको हिसाबले हेर्नुहुन्छ भने कुनै पनि पद तपाईँले जुनसुकै पद दिनुहोस्, राष्ट्रपति नै दिए पनि उहाँले अस्वीकार गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ पूर्णतया त्यागमा आधारित उहाँको यो चाहिँ त्यो किसिमको सङ्कल्प लिएरै उहाँ अगाडि बढ्नु भएको छ। सेवाप्रति समर्पित, त्यागप्रति समर्पित हो उहाँ। त्यसकारणले यो चाहिँ के छ भने पुरा गर्न नसकिने माग पनि होइनन्। फेरि पुरा गर्न नसकिने कुन चाहिँ माग रहेछ भनिदिनु पर्यो नि त उहाँहरूले। त्यसो भए के चाहिँ सहमति किन गरे त? पुरा हुन नसक्ने भएर सहमति गरिन्छ र पुरा हुने भएरै गरे सहमति हो नि। अनि त्यो ऐनमै लेखिसक्यो नि, सरकारी मेडिकल कलेजहरू खोल्नुपर्छ। यो चाहिँ एउटा विश्वविद्यालयले 5 भन्दा बढीलाई सम्बन्धन दिनु हुँदैन प्राइभेटलाई, किन भन्दा त्यसको नियमन गर्न सक्दैन, त्यसको गुणस्तर कायम गर्नुपर्छ होइन, त्यसको चाहिँ शुल्क चाहिँ एउटा एफोर्डेबल हुनुपर्छ भन्ने कुराहरू जे छ यो त सबैले स्वीकारेको कुरा, संविधानले स्वीकारेको कुरा हो। अनि चाहिँ अब यो नियुक्ति गर्दाखेरि पनि अब स्वार्थ समूहले अगाडि सारेका मान्छे अथवा नेताहरूले अगाडि सारेका मान्छे भन्दा पनि एउटा विधि पद्धति बसालेर एउटा त्यो मापदण्डको आधारमा छनौट गरिनुपर्छ भनेको। अब त्यसरी मापदण्ड पनि नबनाउने अनि मापदण्डलाई नबनाइकन रोक्ने अनि चाहिँ यत्तिकै चाहिँ मान्छेहरू छिराउने, यो भन्दा त
बरु चाहिँ सिनियरिटीको आधारमा गर्नु उपयुक्त छ भनेर अहिलेसम्म यो चाहिँ 4वटा कार्यकाल चाहिँ सिनियरिटीको आधारमा यो चाहिँ आइएममा नियुक्ति हुँदै आएको थियो त्यो अन्तर्गत। तर अहिले आएर किन भङ्ग गर्नु पर्यो? पहिला मापदण्ड बनाउन, मापदण्ड बनाउँदाखेरि जो उपयुक्त योग्य मान्छे छ, योग्यतम मान्छे छ ऊ छानिएर आउँछ नि। तर मापदण्ड नहुँदासम्म चाहिँ यत्तिकै जसलाई पनि ह्यान्डपिक गर्न पाउने हो भनेदेखि त स्वार्थ समूहहरू एकदम खेल्न पाउँछन्। त्यो चाहिँ त्यहाँबाट त्यो छिद्र राख्नु हुँदैन। कहिलेकाहीँ राम्रा मान्छे पर्लान्, कतिपय त त्यही बाटोबाट खराब मान्छे पनि पर्छन् नि। त्यस कारणले त्यसलाई एउटा पद्धतिमा लगाउँ भन्दाखेरि पनि यत्रो समय चाहिँ गुज्रिसक्यो। अहिले फेरि त्यही गल्ती गरियो। यस्तो अवस्था छ नि। यो गर्न नसकिने, शिक्षा मन्त्रीले गर्न नसक्ने भन्ने कुरा अथवा सरकारले गर्न नसक्ने कुरा त एउटा पनि छैन नि। सबै गर्न सकिने कुरा एकदम प्राग्मेटिक एप्रोचबाट उहाँले आफ्नो मागहरू राख्नु भएको छ नि। अर्यालजी, अब यहाँ डाक्टर केसीको तर्फबाट वार्ता समितिको सदस्य पनि हुनुहुन्छ होइन? अब आजभोलि नै वार्ता होला होइन? अब यहाँलाई चाहिँ जानकारी पनि आइसक्यो होला। वार्ताको सुरुवात बिन्दु चाहिँ के हुन्छ त अब यहाँको तर्फबाट? पहिला त अब उहाँहरूले हुन त माग पाएका छैनौँ पनि भन्नुभयो, त्यो पनि झुट कुरा बोल्नुभयो होइन। माग त उहाँहरूको मन्त्रालयमा, शिक्षा मन्त्रालयमा पनि, प्रधानमन्त्री कार्यालयमा पनि माग चाहिँ त्यहाँ पुर्याएर त्यहाँ दर्ता गरेर आएको छ। त्यो प्रमाण पनि हामीहरूसँग छ। यत्रो समयसम्म मागै पाइया छैन। मिडियामा आएको कुरालाई पनि नोटिस गर्नुपर्छ। अझ उहाँहरूले चाहिँ त्यो केही पनि गर्नु भएन है। अब अहिले अब पहिला त त्यो मागहरू के हो, त्यो मागको चाहिँ स्कोप कति हो होइन, त्यसले चाहिँ कति के कुराहरू समेट्छ, त्यो मागले के भयो भने त्यसको चाहिँ अब कार्यान्वयन हुन्छ होइन भन्ने कुराहरूबाट पहिला माग बुझ्नु पर्यो। अनि माग बुझिसकेपछि अनि सरकारको त्यसमा के छ उसको धारणा होइन। उसले पनि त फेरि कतिपय कुराहरू, कतिपय हामीले नदेखेका कुरा उसका तयारी भइरहेछ भने तयारी भएको छ भने कहाँ पुगेको छ होइन, त्यो चाहिँ सन्तोषजनक छ कि छैन, त्यो तयारीलाई अलि स्पिड अप गर्नुपर्ने, अलि चाहिँ शीघ्र बनाउनु पर्ने, शीघ्र बनाउनलाई अब स्रोत साधनको व्यवस्था गर्नुपर्ने कुराहरू, अरू प्राथमिकतामा राख्नुपर्ने कुराहरू के छन्, त्यो सरकारको साइडको कुरा कतिपय हाम्रो जानकारीमा नआएको रहेछ भने त्यो हामीले पनि बुझ्नु पर्यो। भनिसके त्यो बुझिसकेपछि अनि सरकारको तयारी यहाँसम्म पुग्या रहेछ, बाँकी चाहिँ अब गर्नुपर्ने यति रहेछ, यो काम गर्नलाई यति समय लाग्छ र यो काम यो तरिकाबाट गर्न सकिन्छ भनेर चाहिँ त्यो कुरा हामीले डाक्टर केसीलाई हामीले पुर्याउने हो। र उहाँले चाहिँ पनि त्यसलाई मनन गरिसकेपछि उहाँ वेल इन्फर्मड हुनु पर्यो नि। त्यसपछि उहाँले यति समयमा अहिले चाहिँ मान्न सकिएला अथवा यति समयभित्र यो कुरा पुरा भयो भने हुन्छ भनेर उहाँले स्वीकार गर्नुभयो भने त्यसलाई चाहिँ अब एउटा सहमतिमा टुङ्गाउन पनि सकिन्छ। त्यस कारणले पहिला त यो चाहिँ अब अहिलेसम्मको यो अवस्था के हो, आज कुन अवस्थामा छ, सरकार पनि कुन अवस्थामा छ भन्ने कुरा अझै पर्याप्त जानकारी हुनुपर्ने हुन्छ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। त हेडलाइन्समा आज हामी कुराकानी गरेका छौँ डाक्टर गोविन्द केसीको 19औं सत्याग्रह र सरकारले हिजै मात्रै वार्ता टोली गठन गरेको र डाक्टर केसीका तर्फबाट पनि वार्ता टोली गठन भएपछि अब वार्ता कसरी अगाडि बढ्छ भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता एवं डाक्टर केसीका तर्फबाट वार्ता टोलीका सदस्य ओम प्रकाश अर्याल। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका ओम प्रकाश अर्यालज्यूलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी सन्त सत्याग्रही डाक्टर गोविन्द केसीको 19औं सत्याग्रहको 25औं दिनमा आइपुग्दा बल्ल वार्ताको तर्खर सुरु हुन लागेको बारेमा कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता एवं गोविन्द केसीका तर्फबाट वार्ता टोलीका सदस्य ओम प्रकाश अर्याल। अर्यालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। डोलराज पराजुली मणिग्रामबाट सोध्नुहुन्छ, यो अब दलका कार्यकर्ताहरू नै नागरिक समाजमा भएका कारणले गर्दाखेरि अलि गोविन्द केसीको पक्षमा आवाज उठाउन कन्जुसाइ भएको हो भनेर सोध्नुहुन्छ। उहाँले भनेको कुरा केही हदसम्म चाहिँ सत्य पनि हो। सबै चाहिँ दलका कार्यकर्ता चाहिँ छैनन् होइन। जस्तो अहिले मेरै कुरा गर्नुहुन्छ भने म कुनै पनि पार्टीमा छैन। मैले 100% मैले आफ्नो पार्टीगत आबद्धता मैले त्यसलाई चाहिँ मैले विसर्जन गरेको छु। पहिला म थिएँ होला। त्यस्तै थुप्रै साथीहरू हुनुहुन्छ जो चाहिँ आफ्नो वैचारिक तहमा त एउटा आस्था त हुन्छ, एउटा निश्चित फिलोसफीमा, एउटा राजनीतिक दर्शनमा कसैको विश्वास हुन सक्ला होइन, त्यो एउटा हुन सक्ला। तर पार्टीमा आबद्ध सबै चाहिँ पार्टीमै आबद्ध भएका पार्टीका सदस्य छन् भन्ने छैन। तर उहाँले डोलराजजीले भन्नुभयो जस्तो पार्टीमा आबद्ध भएका मान्छेहरू पनि, पार्टीको पनि निश्चित गुट र निश्चित नेताहरूको चाहिँ स्वार्थ बमोजिम चल्ने मान्छेहरू पनि नागरिक समाजमा छन् होइन। त्यो सत्तारूढ चाहिँ वर्ग जो हुन्छ उसँग नजिक हुने, उसबाट फाइदा लिने
कहिलेकाहीँ नागरिक समाजको पनि दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ छ हैन। त्यो प्रवृत्ति पूर्ण रूपमा अब रोक्न सकिँदैन, किन भन्दा यो चाहिँ नागरिक समाजमा एउटा कुनै त्यस्तो रेजिमेन्टेसन हुँदैन। यो कसैको चाहिँ पूर्ण रूपमा सबै त्यो चाहिँ छानेर मात्रै अनि त्यसलाई चाहिँ नागरिक समाजमा ल्याउने अथवा त्यो चाहिँ कुनै एउटा प्रदर्शन भयो, कुनै एउटा छलफल भयो भने बोलाउने भन्ने कुरा हुँदैन। पूर्ण रूपमा रोक्न चाहिँ सकिँदैन। यो मान्छेले आफ्नो निष्ठा चाहिँ आफै स्थापित गर्दै जाने हो। निष्ठा स्थापित भयो भने उसको चाहिँ विश्वसनीयता बढ्छ र उसको कुरा अरूले पनि सुन्न कर लाग्छ भन्ने हो। त्यसकारणले उसले आफ्नो निष्ठा कमजोर बनायो भने उसको कुराको सुनवाई पनि बिस्तारै हुन छोड्छ, समाजले पत्याउँदैन पनि। त्यसकारणले नागरिक समाज हुनको लागि आफैले आफ्नो निष्ठालाई विचार गरेर आफूलाई सुदृढ र शुद्धिकरण गर्नुपर्छ। राजनीतिक इशारामा राजनीतिक स्वार्थको लागि, सत्ता स्वार्थको लागि चल्नुहुन्न भन्ने कुरा हो। यो कुरा चाहिँ डाक्टर केसीले आफूमा लागू गर्नुभएको छ, उहाँका सहयोगीहरूले पनि हामीले लागू गरेका छौँ र बाँकी अरूले पनि यो कुरा लागू गर्नुपर्छ। मेघराज पौडेल सप्तरीबाट सोध्नुहुन्छ, यो शैक्षिक क्षेत्रका ठुला ठुला विकृति र विसङ्गतिका कुरामा अरूको आँखा किन नपरेको, डाक्टर केसीको मात्रै आँखा सधैँ पर्छ भनेर सोध्नुहुन्छ? उहाँले एकदम सही कुरा गर्नुभयो। डाक्टर केसीको मात्रै चिन्ताको विषय बन्ने, हामी सबैको चिन्ताको विषय बने त यो हदको यो स्वार्थ समूहहरूले चलखेल गर्न पाउँदैन थिए। हामी सबैले सत्यलाई उजागर गर्ने, डाक्टर केसीमा जस्तो साहस र हिम्मत हुनु पर्यो नि सत्यलाई उजागर गर्ने। सत्यलाई उजागर गर्दा के छ भने स्वार्थ समूहहरू अथवा सत्तामा भएका मान्छेहरू रिसाउँछन्, उनीहरूले चाहिँ थ्रेट पनि गर्छन्, कहिलेकाहीँ हमला पनि गर्न सक्छन्। हो त्यो जोखिम मोल्ने त्यो आँट र हिम्मत चाहिँ हरेक नागरिकमा हुनुपर्छ। हरेक नागरिकलाई सबल बनाउने प्रक्रिया पनि हो यो सत्याग्रह भनेको। किन सत्य देख्दा बित्तिकै, सत्यको साक्षी हुँदा बित्तिकै त्यसलाई हामीले लुकाउने र लुकाएर, सत्यलाई लुकाएर भ्रम छर्ने काम जुन भइरहेछ, त्यो भ्रमबाट जुन एउटा सत्ता शक्ति त्यो आर्जन गरिएको छ अहिले, हो त्यसलाई चाहिँ आउटब्रस्ट गर्ने, त्यो भ्रमलाई चाहिँ फुटाउने र सत्यलाई प्रकट गर्ने यो अभियान चाहिँ सत्याग्रह हो। डाक्टर केसीले गर्न खोजेको त्यही हो। अब हामी डाक्टर केसी जत्तिकै सत्याग्रही बन्न नसके पनि हामीले कम्तीमा सत्यलाई चाहिँ प्रकट गरौँ, सत्यको पक्ष ल्याउँ भन्ने कुरा उहाँको हो। र यो यदि भयो भने विभिन्न शैक्षिक क्षेत्रका चाहिँ समस्याहरू पनि समाधान हुन्छन्। कतिपय त अब यो शैक्षिक क्षेत्रका मेडिकलको कुरा गरिएला, तर अरू शैक्षिक बोर्डिङ स्कुल, ठुला बोर्डिङ स्कुलका मालिकहरू पनि जसले चाहिँ चर्को फीहरू लिइरहेछ, महिनामा 40-50 हजार रुपियाँ लिन्छन् एउटा विद्यार्थीको, त्यस्ता मान्छेहरू फेरि नागरिक समाज भनेर कहिलेकाहीँ गोविन्द केसीको वरिपरि पनि आएका हुन्छन्। किन भन्दा तिनलाई अब मेडिकल सेक्टरको मात्रै हामीले कुरा गरे हुनाले, यता अरू खालको शैक्षिक क्षेत्रको कुरा नगरे हुनाले उनीहरूले अझै पनि आफूलाई त्यहाँ आफ्नो चाहिँ कर्तुत चाहिँ लुकाएर नागरिक समाजमा आएका पनि देखिन्छन् कतिपय मान्छेहरू। तर तिनीहरू आफैले मेडिकल कलेजले भन्दा चर्को चाहिँ शुल्क लिएको, सरकारको नियम नमानेको अवस्था पनि छ। हजुर, बालकुमार बिरही इटहरी सुनसरीबाट, छविरमन अधिकारी काठमाडौँबाट, त्यसै गरी मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट, बाबुराम भट्टराई चावेलबाट, बुध प्रसाद पराजुली विराटनगरबाट, यज्ञ प्रसाद चौधरी लाहानबाट, चुडामणि भट्टराई मोरङबाट उहाँहरूको एउटै खालको आशयको रहेको छ प्रश्न कि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अब अनसन र सहमतिको चाहिँ रेकर्डै चाहिँ कायम भइसक्यो, अब डाक्टर केसीले अनसनै बस्न नपर्ने अवस्था आउँदैन मुलुकमा भनेर सोध्नुहुन्छ उहाँ? अब यस्तो छ, यो के छ भने त्यो अन्तिम विकल्पको रूपमा हो उहाँले हैन। पहिला त अनसनै, सुरुमै अनसन उहाँले कहिले पनि गर्नु भएको छैन। उहाँले पहिला त यो सहमति अथवा यो कुरा, यो माग चाहिँ तपाईँले सुनवाई गर्नुहोस्, यसलाई एड्रेस गर्नुहोस् हैन। एड्रेस गर्नुभन्दा अगाडि, सम्बोधन गर्नुभन्दा अगाडि सुनवाई त हुनु पर्यो नि, बोलाउनु पर्यो नि, पुरै इग्नोर त गर्नु भएन नि। डाक्टर केसी जस्तो एउटा चाहिँ स्थापित एउटा चाहिँ सत्याग्रहीले भनेको कुरालाई पूर्ण रूपमा इग्नोर गर्ने, डाक्टर केसीलाई पूर्ण रूपमा इग्नोर गर्ने जुन एउटा रवैया छ, डाक्टर केसीसँग इगो लिनु हुँदैन क्या खासमा। डाक्टर केसी जस्तो एउटा साधु सन्तसँग इगो लिएर हुन्छ र? उहाँहरूले त्यो इगो लिनुहुन्छ। त्यस कारणले त्यो इगो लिइसकेपछि डाक्टर केसीको कुरा किन मान्ने, डाक्टर केसीसँग किन झुक्ने जस्तो कुरा गर्नुहुन्छ। डाक्टर केसीसँग झुक्नु परेन, डाक्टर केसीले उठाएका मुद्दाहरूमा छलफल गर्नुहोस् र त्यसलाई चाहिँ समाधान गर्नुहोस्। डाक्टर केसी त प्रत्यक्ष त्यो आफूले अनुभूति गरेका कुराहरू अगाडि सार्नु भएको नि, कहीँ पढेर यत्तिकै चाहिँ कसैले भनेको सुनेको आधारमा कुनै मुद्दा उठाएको होइन नि। उहाँले प्रत्यक्ष आफ्नो आँखाले देखेर यी समस्याहरू, त्यसको अर्को विकल्प नभइसकेपछि उहाँले उठाउनुहुन्छ। हो त्यो कुरा उठिसकेपछि उहाँहरूले सम्बोधन गरिदिने हो भने सत्याग्रह उहाँले गर्नै पर्दैन थियो। अब त्यो सम्बोधन नहुने, पटक पटक उठाउँदा पनि सम्बोधन नभएपछि उहाँले चाहिँ अल्टिमेटम दिएर अनि चाहिँ सत्याग्रह सुरु गर्नु भएको छ। सत्याग्रह सुरु त्यसरी भएको हुनाले अब यो चाहिँ सरकारले सोच्नुपर्ने विषय हो। जब यो सत्याग्रह सुरु हुन्छ त्यतिखेर सरकारलाई पनि त क्षति भइरहेछ नि। हजुर, दिलीप कुमार चौधरी सप्तरीबाट र बाबुराम भट्टराई चावलबाट सोध्नुहुन्छ, डाक्टर केसीको माग जनताको माग भएका कारणले गर्दा पुरा नभएको हो, सायद राजनीतिक दलको माग भइदिए चाँडै पुरा हुन्थ्यो कि भनेर सोध्नुहुन्छ?
त्यही त देखियो। राजनीतिक हुँदा बित्तिकै के छ भने भागभण्डाको कुरा आउँछ होइन। एकचोटि एउटाको माग पुरा गर्ने, अर्कोचोटि अर्काको माग पुरा गर्ने। जस्तो अहिले पनि भन्नुहोस् न, कुनै ठुलो भ्रष्टलाई कारवाही गरौँ भन्यो भने यहाँका ठुला दलका ठुला नेताहरू सबै एक ठाउँ हुन्छन्। उनीहरू चाहिँ त्यसलाई अवरोध गर्ने, किन एउटालाई कारवाही गर्यो भने भोलि आफ्नो पनि पालो आउँछ भन्छन्। त्यस कारणले उनीहरूले संवैधानिक संस्थाहरू पनि भागभण्डा गर्छन्। ल हेर्नुहोस् होइन, अदालत पनि भागभण्डा गर्छन्। त्यसमा त उनीहरूको कुरा मिल्छ नि फेरि होइन। त्यस कारणले उनीहरूको त्यसमा राजनीतिक कुरा हुँदा बित्तिकै उनीहरूले आफ्नो व्यक्तिगत दिनुपर्ने केही छैन खास होइन। खालि एउटा सहमति भागभण्डा गर्ने हो, लाभै लाभ पाउने कुराहरू हुन्छ उहाँहरूको, आलो पालोको कुराहरू हुन्छ। किन सिन्डिकेट छ, अहिले 5 वर्ष एउटा भयो भने अर्कोचोटि अर्को हुने हो। तर विकल्प नेपाली जनतालाई के छ भने एउटा भ्रष्टको विकल्प अर्को भ्रष्ट दिने हो खालि। अरू त्यो बाहेक अर्को विकल्प पनि छैन, तत्काल विकल्प निर्माण पनि भएको छैन। त्यस कारणले यो राजनीतिको भ्रष्टीकरण भइसकेपछिको परिस्थितिमा हुने यस्तै नै हो। हस् अर्यालज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो ओम प्रकाश अर्याल, अधिवक्ता र डाक्टर गोविन्द केसीको तर्फबाट गठित वार्ता टोलीका सदस्य। आज हामीले डाक्टर गोविन्द केसीको 19औं सत्याग्रहको 25औं दिन आइपुग्दाखेरि बल्ल वार्ताको तर्खर सुरु भएको बारेमा कुराकानी गऱ्यौँ र सँगसँगै डाक्टर गोविन्द केसीले उठाउनु भएको मागका बारेमा पनि कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।